नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सेक्रेट एजुकेसन युट्युब च्यानलमा हामी तपाईँहरूलाई आज एस पार्टमा बिबिएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्ट लिएर आएका छौँ र त्यसमा हामीले युनिट फोर्टिन क्यारी फरवार्ड अफ लस भन्ने टपिक्स लिएर आएका छौँ है यो क्यारी फरवार्ड अफ लसको हाम्रो पार्ट थ्री हो हामीले पार्ट वान र पार्ट टूको भिडियो लगाइसकेका छौँ त्यसमा हामीले इन्टर हेड अथवा इन्ट्रा हेड एडजस्टमेन्ट अफ लस गरेका छौँ हामीले त्यहाँ विभिन्न हेडिङको लस एडजस्टमेन्ट गर्ने ठिक छ मैले त्यो दुइटा भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा लगाइदिएको छु हेर्नु होला मैले ट्याक्सेसनको प्लेलिस्टको लिङ्क लगाइदिएको छु नत्र अब हाम्रो भिडियोमा गएर तपाईँले प्लेलिस्टमा जानुहोस् ट्याक्सेसन एन्ड अडिटिङ भन्ने प्लेलिस्ट छ त्यो प्लेलिस्टमा सबै भिडियोहरू उपलब्ध छन् है त अनि ती भिडियोहरू तपाईँले पहिला हेर्नु होला किनभने त्यहाँ बेसिक कुराहरू छन् त्यस पछाडि यहाँ आउनु होला र यो क्वेसन चाहिँ तपाईँलाई इक्जाममा सेभेन मार्क्सको आउँछ यो हन्ड्रेड पर्सेन्ट कम्पलसरी आउने क्वेसन हो यो है सेभेन मार्क्समा आउँछ यो ठिक छ अब यसमा हामी तपाईँलाई क्यारी फरवर्ड अफ लस लसलाई विभिन्न वर्षमा एउटा वर्षमा भएको लसलाई पछिल्लो आउने वर्षमा कसरी ट्रान्सफर गर्न सकिन्छ आउने प्रफिटमा कसरी समायोजन गर्न सकिन्छ त्यसको बारेमा म तपाईँलाई बुझाउने छ किनभने हामीले ट्याक्स तिर्दाखेरि प्रोफिटको आधारमा तिर्नुपर्छ भने कुनै पनि वर्ष बिजनेसले लस कमाएको छ लस बेहर्नु परेको छ भने त्यो लसलाई प्रोफिट भएको वर्षमा एडजस्ट गर्नुपर्छ ठिक छ र यो वर्ष लस भयो भने अब आउने आगामी वर्षको प्रोफिटमा एडजस्ट गरिन्छ भने त्यसलाई भनिन्छ क्यारी फरवर्ड अफ लस यो वर्षको लस आउने वर्षको प्रोफिटसँग एडजस्ट गरेर त्यसलाई कभर गराइदिनु त्यो भनेको क्यारी फरवर्ड अफ लस ठिक छ अब यसमा हामीले तपाईँलाई मैले एउटा टु थाउजन्ड सेभेन्टी सेभेनको क्वेसन लिएर आएको छु है टु थाउजन्ड सेभेन्टी सेभेनको फाइनल एक्जाममा जस्ट योभन्दा अघिल्लो वर्षको फाइनल एक्जाममा आएको क्वेसन ठिक छ अब यहाँ हेर्नु होला हामीलाई क्वेसनमा मैले क्वेसन जस्ताको जस्तै साह्रै धेरै ल्याइदिएको छु है अन्त म तपाईँलाई क्वेसन ब्याङ्कबाट पनि गराइदिन्छु त्यही पनि यहाँबाट बुझाउन सजिलो हुन्छ भनेर ल हेर्नुहोस् टु थाउजन्ड सेभेन्टी सेभेन हामीलाई भनेको छ द अपरेटिङ रिजल्ट अफ अ प्रोपाइटरसिप भनेर भनेको छ प्रोपाइटरसिप भनेको हाम्रो यो नेचुरल पर्सन हो कुनै पनि व्यक्तिले खोलेको संस्था हो यो है व्यक्तिको नाममा दर्ता भएको प्रोपाइटरसिप बिजनेस युनिट आर फलो बिजनेसको दिएको रहेछ है यो बिजनेसकै इन्फर्मेसन दिएको रहेछ भने साथी यहाँ प्रोफिट र लस दिएको छ प्रफिट भनेको बिजनेसको प्रोफिट हो या बिजनेसको भनेको छ बिजनेसको प्रोफिट हो कि बिजनेसको लस हो इन्भेस्टमेन्टको हो की? कि के हो तपाईँले ध्यान दिनुपर्छ बिजनेस अथवा इन्भेस्टमेन्टको दिएको हुनसक्छ हामी बिजनेस कहाँ गरिरहेको रहेछौँ ठिक छ अब हाम्रो इयर वानदेखि फाइभ इयरसम्मको डाटा दिएको छ र प्रोफिट र लसमा यो ब्राकेटमा दिएको छ भनेको लस अनि ब्राकेट नदिएको नदिएको छ भने प्रोफिट है इयर वानमा तिन लाख लस भएछ इयर टूमा पाँच लाख भएछ इयर थ्रीमा चार लाख भएछ इयर प्रफिट है यो वा इयर थ्रीको चाहिँ हियर फोरमा फेरि छ लाख लस इयर फाइभमा सात लाख प्रोफिट प्लसमा भएको प्रोफिट है अनि एउटा कुरा तपाईँले जहिले पनि ध्यान दिनुहोस् हामीले कसको यो डाटा के को दिइरहेको छ बिजनेसको दिएको छ कि इन्भेस्टमेन्टको दिएको छ कि कुनै स्पेसल इन्डस्ट्रीहरू दिइरहेको छ कि है त्यसै गरी हामीले गभर्मेन्टको इन्फ्रास्ट्रक्चर बनाएको जस्तै सरकारको यो रोडहरू बनाएको बिजुलीको ट्रान्समिसन ट्रान्समिटरहरू बनाएको यिनीहरू ट्रान्समिसन लाइनहरूसँग सम्बन्धित छ कि यी सबै कुरा हेर्नुपर्छ हामीले ठिक छ सरकारले आफ्नो पूर्वाधार विकास गर्दाखेरि प्रयोग गरेकोमा छुट्टै हामीले एउटा छुट्टै रुल छ अनि सामान्य बिजनेस र इन्भेस्टमेन्टमा छुट्टै रुल छ हाम्रो यो बिजनेसको छ अब त्यो रुल चाहिँ माक्सिनोमा यहाँ लेखाइदिई पनि हाल्छु सबैभन्दा पहिला अब तपाईँले के गर्ने भन्दाखेरि यहाँ फर्दर इन्फर्मेसन पनि छ बाँकी भएको यहाँ प्रोफिट लस दिएको छ सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् रिक्वायर्ड हेर्ने रिक्वायर्डमा के दिएको छ भने मैले जुन यो सोलुसन भनेर हेडिङ लेखिदिएको छु यही दिएको रिक्वायरमा यही दिएको छ है मैले चाहिँ यहाँ नट्ने भएर मैले त्यो रिक्वायर लेखिनँ रिक् रिक्वायरमा के भनेको छ भने स्टेटमेन्ट सोइङ अ क्यारी फरवर्ड अफ लस विथ ट्याक्सेबल इन्कम अफ बिजनेस युनिट भनेको छ बिजनेस युनिटको हाम्रो ट्याक्सेबल इन्कम देखाउने गरी क्यारी फरवर्ड अफ लस बनाउनु भनेको छ तपाईँले ध्यान दिनुहोस् त रिक्वायरमा कोही बेला ट्याक्सेबल इन्कम देखाउनु भनेको हुन्छ कोही बेला ट्याक्स लाइबिलिटी देखाउनु भनेको हुन्छ हामीलाई यसमा चाहिँ तपाईँले क्वेसन पनि हेर्नुहोस् ट्याक्सेबल इन्कम देखाउनु भनेको छ त्यही भएर मैले स्टेटमेन्ट अफ क्यारी फरवर्ड अफ लस सोइङ ट्याक्सेबल इन्कम भने ठिक छ अब सबैभन्दा पहिला तपाईँले यहाँ भएको प्रोफिट र लस जे छ जस्ताको तस्तै पहिला लेखिदिनुहोस् प्रोफिट अथवा लस लसलाई मैले ब्राकेटमा दिएँ पहिलो वर्ष तिन लाख तिन लाख लस छ जस्ताको तस्तै माइनसमै त्यसै गरी दोस्रो वर्ष पाँच लाख लस नै दिएको छ यो पनि पाँच लाख लस जस्ताको तस्तै तेस्रो वर्ष चार लाख प्रोफिट चौथो वर्ष छ लाख लस र पाँचौँ वर्ष हाम्रो सात लाख प्रोफिट ल हामीसँग डाटा यसरी एभाइलेबल छ ठिक छ अब यसको हामीले ट्याक्सेबल इन्कम निकाल्नु भनेको छ क्यारी फरवर्ड अफ लस लसलाई क्यारी फरवर्ड गर्दै गर्दै ट्याक्सेबल इन्कम निकाल्नु भनेको भनेको यो वर्ष भएको लस यो वर्ष भएको लस यो वर्ष भएको लस पछाडि आउने वर्षको प्रफिटसँग एडजस्ट गर्नु त्यहाँबाट प्रत्येक वर्षको ट्याक्सेबल इन्कम निकाल्नु भनेको यसले ठिक छ अब यसको लागि सबैभन्दा पहिला तपाईँले के गर्ने भने पछाडि यति टिपिसके पछाडि यहाँ दिएको इन्फर्मेसन हेर्ने पहिला है अनि म तपाईँलाई एउटा फर्मेट हाम्रो बिजनेस र बिजनेस युनिटको लस प्रफिट र लस चाहिँ बिजनेस अथवा इन्भेस्टमेन्टको भनेको हुन्छ यो बिजनेसको दिएको छ म तपाईँलाई एउटा कुरा यहाँ सम्झाउन चाहन्छु है त तपाईँलाई जस्तै भनिदिउँ यहाँ वर्किङ नोट हामीले इन्कम फ्रम बिजनेस र इन्भेस्टमेन्ट बिजनेस र इन्भेस्टमेन्टको इन्कम ट्याक्सेबल इन्कम है म ट्याक्सेबल इन्कमै लेखेँ ट्याक्सेबल इन्कम कसरी निकालेको थियौँ हामीले अब यो प्रफिट एन्ड लस दिएको छ यहाँ हाम्रो बिजनेस लस भएको छ लसहरू घटाएको छैन हाम्रो जस्तै के हुन्थ्यो भने पछाडि एट ट्याक्सेबल इन्कम बिफोर लस हुन्थ्यो मैले अगाडि पढाएको बिजनेस र इन्भेस्टमेन्टको फर्मेट लेख्दैछु है मैले तपाईँलाई योभन्दा अगाडि लेखिनँ मैले त्यो हामीले अगाडिको इन्कममा एक्सपेन्सेस घटाउँदै घटाउँदै ल्याएर पहिला एट जस्टेड ट्याक्सेबल इन्कम बिफोर लस आउँथ्यो त्यस पछाडि के गर्थ्यौँ यहाँबाट हो यो प्रोफिट दिएको भनेको यो हो ठिक छ यहाँ दिएको प्रफिट भनेको यो एमाउन्ट हो यहाँको प्रफिट लस भनेको है लेस गर्ने लस बिजनेस अथवा इन्भेस्टमेन्ट बिजनेस अथवा इन्भेस्टमेन्ट Or loss, kukun, not to to the <laughs> बिजनेस र इन्भेस्टमेन्ट लस लसको कुन त्यो घटाउने ठिक छ अब फेरि ध्यान दिनुहोस् तपाईँले यो बिजनेसको हामीले बनाउँदै गरेको छ भने बिजनेसको प्रफिटमा हामीलाई इन्भेस्टमेन्ट लस भनेर छुट्याइदियो भने त घटाउन पाइँदैन तर हामीलाई यहाँ केही भनेको छैन यो सबै यो बिजनेसको दिएको छ कारोबार बिजनेस प्रोपर्टरसिप बिजनेसको यो सबै प्रफिट लस बिजनेसकै हो है किनभने बिजनेसको टपेसी दिएको छ भने यो भित्र कोठाभित्र आउँछ बिजनेसकै हो प्रफिट भए पनि बिजनेसकै लस भए पनि बिजनेसकै अब यहाँ बिजनेसको कुरामा इन्भेस्टमेन्टको लस चाहिँ दियो भने कसरी दिन दिनसक्थ्यो भन्ने तपाईँलाई प्रश्न आयो भने जस्तै यसरी यो एडिसनल इन्फर्मेसन दिएको कुरामा दिएको हुनसक्थ्यो इन्भेस्टमेन्ट लस इयर यति भनेर दिएको हुनसक्थ्यो ठिक छ बिजनेस इन्भेस्टमेन्ट लस इन्भेस्टमेन्ट इन्कमसँग मात्रै घट्छ बिजनेससँग यहाँ घट्दैन एउटा कुरा तपाईँले अगाडिको पार्ट वान र पार्ट टू हेर्नु पार्ट टूमा मैले त गराइदिएको छु त्यस्तो खाले यहाँ आउँदैन ठिक छ त्यो खाले यहाँ सम्झिनै पर्दैन बिजनेसको टपिक्स दिएको छ भने बिजनेसकै दिन्छ इन्भेस्टमेन्टको टपिक्स दिएको छ भने इन्भेस्टमेन्टकै कारोबार दिएको हुन्छ हाम्रो यो बिजनेससँग दिएको छ भने यहाँ भएको प्रफिट लस सबै बिजनेसकै हो बिजनेस र इन्भेस्टमेन्ट लस के छ त पहिला घटाउने घटाइसके पछाडि हाम्रो आएको भेल्यु के हुन्थ्यो आएको भेल्यु भनेको हाम्रो एडजस्टेड एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसिएनआरएनडी पोल्युसन कन्ट्रोल कस्ट र आरएनडीको लागि एडजस्टेड ट्याक्सेबल हुन्थ्यो लेस गर्थ्यौँ यहाँबाट हाम्रो पिसिसी र अनि आरएनडी पिसिसी भनेको पोल्युसन कन्ट्रोल कस्ट आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट यो दुईवटा घटाउँछौँ यस पछाडि यो दुइटा घटाइसके पछाडि आउने भेल्यु भनेको हाम्रो एसेसेबल इन्कम आउँछ ठिक छ अब एसेसेबल इन्कम आउँछ यो दुइटा घटाइसके पछाडि अब एसेसेबल इन्कम हाम्रो बिजनेस इन्भेस्टमेन्ट इम्प्लोइमेन्ट तिनटैको छ भने यहाँबाट तिनटैको एसेसेबल इन्कम जोडिन्छ त्यस पछाडि लेस गरिन्छ के गरिन्छ त्यस पछाडि डोनेसनहरू पहिला रिटायरमेन्ट कन्ट्रिब्युसन लेखिदिन्छु म लेस रिटायरमेन्ट कन्ट्रिब्युसन त्यस पछाडि डोनेसन डोनेसन अनि अदर एक्जम्सन ओदर एक्स एक्जम्सनमा पाँचवटा कुरा आइटमहरू छन् एलआइपीहरू एचआइपीहरू रिमोट एरिया एलाउन्सेसहरू ती कुराहरू तपाईँले सबैले हेर्नुहोस् है डिसेबल पर्सन एलाउन्सेसहरू यति घटाइसक्ने अनि त्यस पछाडि हाम्रो के आउँछ त्यस पछाडि आउने भेल्यु ट्याक्सेबल इन्कम हो त्यस पछाडि आउने भेल्यु चाहिँ हाम्रो ट्याक्सेबल इन्कम ल ट्याक्सेबल इन्कम यसरी निकालिन्छ ल ध्यान दिनुहोस् है तपाईँले पहिला ध्यान दिनुहोस् ठिक छ अब यति यो फर्मेट यहाँ भइसक्यो यहाँ भइसके पछाडि तपाईँलाई जस्तै कोही बेला आइटम जस्तै हामीलाई अब यो दिएको प्रोफिट र लस भनेको चाहिँ यो एट ट्याक्सेबल इन्कम बिफोर लस लसभन्दा अगाडिको ट्याक्सेबल इन्कम हो भन्ने बुझ्नुहोस् यहाँ दिएको प्रोफिट लस चाहिँ यो एमाउन्ट हो ठिक छ अब तपाईँले हामीलाई अब हामीलाई जस्तै के हुन्छ भने पछाडि कोही बेला इन्फर्मेसन योभन्दा अगाडिको दिएको हुनसक्छ योभन्दा अगाडिका कोही बेला इन्फर्मेसन योभन्दा पछाडिको दिएको हुनसक्छ योभन्दा पछाडि के के, के रहेछ यो लस लाउनु पर्ने रहेछ हो त्यस पछाडि हाम्रो आरएनडी हुने रहेछ ठिक छ त्यस पछाडि हाम्रो अनि डोनेसनहरू चाहिँ मुनिबाट आउने रहेछ सबै हाम्रो घटाउनु पर्ने रहेछ खर्च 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 रहेछन् ठिक छ अब ध्यान दिनुहोस् अब तपाईँले यहाँ लाउँदाखेरि है अब हामीलाई इन्फर्मेसन के के छ पहिला हेरेँ ल म यसमा हेर्नुहोस् है इन इयर वान भन्छ कि पहिलो वर्षमा अरे यो पहिलो इयर वानमा चाहिँ के भनौँ डोनेसन टु ट्याक्स एक्जाम अर्गनाइजेसन वाज डिडक्ट फ्रम इन्कम के भएको रहेछ डोनेसन टु ट्याक्स एक्जाम अर्गनाइजेसन हामीले अर्गनाइजेसनलाई दिने डोनेसन चाहिँ हाम्रो घटाइएको छ अरे जी यो इयर वानको प्रफिटमा चाहिँ डोनेसन घटाइसकेको छ अरे क्या हेर्नुहोस् त हामीले लस हामीले यो पहिला लस लगाउनुभन्दा अगाडिको यहाँ प्रोफिट निकाल्नुपर्ने ठिक छ डोनेसन त हामीले बिजनेस लस घटाइसके पछाडि अन्तिममा यहाँ मात्रै घटाउनु पर्ने डोनेसन उसले यहाँ नै घटाइसकेको रहेछ यहाँको भेल्युति नै घटाइसकेको रहेछ भने पछाडि अब हामीले के गर्नु पऱ्यो यो हामीले जहाँको निकालेको छौँ यो डाटा जस्तै बिजनेस लस ध्यान दिनुहोस् यो क्यारी फरवर्ड लसमा हामीले यहाँ दिएको लसलाई पछाडि क्यारी फरवर्ड गर्दै जान्छौँ हुन्छ नि यो बिजनेस लस यो हेडिङ भन्दा यो हेडिङ भन्दा मुनिको आइटम मुनि पर्ने आइटम घटाइसकेको छ भने त्यसलाई फेरि पुनः जोड दिने अनि फेरि अन्तिममा मात्रै घटाउने ठिक छ किनभने यो लसलाई क्यारी गर्नुभन्दा अगाडि नै यो उँधोको आइटम घटाइसकेको छ भने यसलाई सुरुमै घटाउन मिल्दैन क्या किन भन्नुहोस् त भन्दाखेरि पहिला बिजनेस लस घटाउने अनि मात्रै यिनीहरू घटाउने हो नि त तर उसले यहाँ दिएको भेल्युमै यो डोनेसन घटाइसकेको छ अरे डोनेसन त अन्तिममा घटाउने हो पहिला लस एडजस्ट गर्ने अनि मात्रै डोनेसन घटाउने हुन्छ हेरी तपाईँले के गर्नुहोस् यो बिजनेस लसभन्दा मुनि चढ्ने यो आइटम इन्धार यो पिसिसी आरएनडीहरू रिटायरमेन्ट कन्डिसन डोनेसनहरू एक्जम्सनहरू हामीलाई दिएको छ भने र त्यो घटाइसकेको छ भने त्यसलाई फेरि जोड दिने किनभने लस एडजस्ट गरिसके पछाडि मात्रै घटाउनुपर्छ ठिक छ यसरी डोनेसन भनेको योभन्दा मुनि बिजनेस लसभन्दा मुनि पर्ने आइटम हो तर उसले सुरुमै घटाइसकेको रहेछ डिडक्टेड भनेको छ अथवा इन्क्लुडेड भनेको थियो भने पनि घटाइसकै छ भन्न खोजेको हो खर्च इन्क्लुड भनौँ भनेको खर्च घटाइसक्यो भनेको भन्छ यो लसलाई एडजस्ट गरे पछाडि मात्रै घटाउनु पर्ने आइटम लस एडजस्ट गरेकै छैनौँ तर उसले घटाइसकेछ भने चाहिँ त्यसलाई जोड दिनुपर्छ ल त्यस्तो आइटमलाई एड ब्याक गरिदिने एडब्याक के हो डोनेसन अब डोनेसन मात्रै नभएर पिसिसी आरएनटीहरू यस्तो एक्जामसनहरू पनि घटाइसकेको छ भनेको थियो भने यहाँभन्दा मुनि लस एडजस्ट गर्नुपर्ने भन्दा मुनि घटाएको घटाउनु पर्ने आइटम सबैलाई नै जोडिदिने ठिक छ फेरि घटाएको थियो भनेर भनेको थिएन छ न चाहिँ छ तर घटाएको थिएन भने चाहिँ नजोड्ने है ल डोनेसन अहिले जोडिदिने किनभने अहिले घटाउन मिल्दैन यो लस एडजस्ट नगरिकन घटाउन मिल्दैन घटाइसकेको छ भने जोडिदिने कति क्वेसन दिएको क्वेसनमा दिएको रहेछ एमाउन्ट बिस हजार ल बिस हजार एमाउन्ट दिएको रहेछ है यो भने हाम्रो यो बिस हजार जोड दिने ठिक छ एउटा काम सकियो है यो वानको काम सकियो अब दुईमा जाउँ अर्को इन्फर्मेसन के भनौँ इन इयर टु दोस्रो वर्ष भने अब यो वर्षमा एलाएबल डिप्रिसिएसन अफ रुपिज पचास हजार वाज नट डिडक्टेड भन्नु के भन्नु हेर्नु एलाएबल डिप्रिसिएसन चाहिँ हाम्रो पचास हजार वाज नट डिडक्टेड अरे वाज नट डिडक्टेड अब पचास हजार एलावल डिप्रेसन छ अरे तर त्यो घटाइएको छैन अरे खर्च यो खर्च हो भने घटाउनुपर्छ आम्दानी हो भने जोड्नुपर्छ ठिक छ अब ध्यान दिनुहोस् अब यसलाई पनि वाज नट डेडक्टेड घटाइएको छैन अरे अब यो खर्च घटाउनु पर्ने आइटम हो कि नपर्ने आइटम हो त्यो बुझ्नुहोस् तपाईँले हामीले बिजनेस र इन्कममा डिप्रेसन घटाउँथ्यो घटाउँदैन थियो भने चाहिँ घटाउँथ्यौँ घटाउँथ्यौँ तर उसले यहाँ घटाइदिएको छैन अरे त्यो घटाउनुपर्छ एउटा कुरा ध्यान दिनुहोस् अब यो फेरि जस्तै यो डिप्रिसिएसनहरू आयो इन्ट्रेस्ट एक्सपेन्सेसहरू आयो जस्तै अफिस एक्सपेन्सेसहरू सेलेरीहरू यस्ता अरू एक्सपेन्सेस आयो भने योभन्दा अगाडिको आइटम अब योभन्दा यो जस्तै बिजनेस लस लगाउनुभन्दा अगाडिको आइटम आयो भने चाहिँ जस्ट एकचोटि मात्रै राख्ने ठिक छ यसलाई चाहिँ एकचोटि मात्रै राख्ने योभन्दा मुनिको आइटम आयो भने दुईचोटि राखिन्छ भनेको इन्क्लुड योभन्दा मुनिको आइटम चढाइसकेको छ भने दुईचोटि लाइन्छ चढाएको छैन भने एकचोटि मात्रै लाइन्छ र यो बिजनेस लसभन्दा अगाडि नै चढाउनु पर्ने आइटम आएको छ भने त्यसलाई हामी एकचोटि चढाउने ठिक छ अब ध्यान दिनुहोस् है एलाबल डिप्रिसन पचास हजार वाज नट डिडक्टेड घटाएको छैन भनेर भनिदिएको छ भने अब घटाउनुपर्छ किनभने घटाउनु पर्ने आइटम हो नि त यो घटाइदिने कुनमा इयर टूमा हो इयर टूमा हो भने चाहिँ पचास हजार घटाइदिने यहाँ ठिक छ ध्यान दिनुहोस् तपाईँले यहाँ दिएको आइटम यो बिजनेस लस भन्दा अगाडि चढाउनु पर्ने आइटम हो कि पछाडि चढाउनु पर्ने आइटम त्यो ध्यान दिने ल ठिक छ अब यसको इनकेस फेरि एलेभल डिप्रिसन पचास हजार चाहिँ वाज इन्क्लुडेड अथवा डेडक्टेड भनिदिएको थियो भने के गर्ने भन्दाखेरि डेडक्टेड भनिदिएको थियो भने घटाउनु पर्ने आइटम घटाइसक्यो भनेर भनिदिएको छ भने फेरि नचढाउने ठिक छ ध्यान दिने त्यो चाहिँ ध्यान दिने है योभन्दा माथि बिजनेस लसभन्दा अगाडि नै चढाउनु पर्ने आइटम चढाइसकेको छ भने नचढाउने चढाएको छैन भने चढाउने ठिक छ ल अब यो भयो यो चढाएको थिएन भनेर भनौँ चढाइदिने चढाइसक्यो वाज डिरक्टेड भनिदिएको थियो भने केही पर गर्नु पर्दैन थियो किनभने चढाउनु पर्ने थियो चढाइसक्यो है डिप्रेसन घटाउने हो नि त घटाउने भने मैले लेस गरेँ डिप्रिसिएसन डिप्रिसिएसन गरेर कति पचास हजार यो दोस्रो लाइनमा लेखिदिनुहोस् ल ला? यहाँ लेखिदिनुहोस् दोस्रो वर्षमा पचास हजार घटाउने हो माइनसमा अब त्यसै गरी हाम्रो अर्को के हुन्छ भने पछाडि हाम्रो इयर थ्रीमा इयर थ्रीमा पोल्युसन कन्ट्रोल कस्ट भनेको छ तिस हजार अल्सो डेडक्टेड हुन्छ नि यहाँभन्दा मुनि योभन्दा बिजनेस लसभन्दा पछाडि चढाउनुपर्ने आइटम उसले अगाडि नै घटाइसक्यो अरे हुन्छ नि अहिले घटाउन मिल्दैन पहिला लस एडजस्ट गर्ने अनि मात्रै घटाउने अहिले घटाउन मिल्दैन त्यही भएर योभन्दा पछाडि च घटाउनुपर्ने आइटम चाहिँ अगाडि घटाइसकेको छ भने डेडक्ट भनिसकेको छ भने त्यसलाई पुनः जोड्नुपर्छ है एड बैक नहीं पीसिशी पोल्यूसन कंट्रोल कस्ट कै घटा तीस हजार रुपये घटाई थ्री में यर थ्री में घटाया जोड़ दिने तीस हज़ार रुपये जोड़ दिने ठीक चार? अब योग के अर्क इन्फर्मेशन इन यो य चौथो तो तो वर्ष में सेल्स एमाउंट अफ ओल्ड न्यूज़पेपर पेपर एंड स्क्रैप रुपिज पच्चिस हजार वाज नट इन्क्लुड इन द इन्कम अब यहाँ चाहिँ वाज नट इन्क्लुड भन्यो हेर्नुहोस् है वाज नट इन्क्लुड भन्यो यो हामीले सेल्स एमाउन्ट अफ ओल्ड न्युज पेपर ओल्ड न्युज पेपर हामीले बिक्री गरेको अरे र त्यसको स्क्रैप इस भनेको त्यो बिक्री गरेर आएको भेल्यु रहेछ पच्चिस हजार है त्यो पच्चिस हजार रुपियाँ पैसा चाहिँ वाज नट इन्क्लुड इन इन्कम इन्कममा चढाएकै छैनौँ अरे इन्कममा चढाउनु पर्थ्यो यो त पैसा आयो इन्कममा चढाउनु पर्थ्यो हामीले इन्कममा चढाकै छैनौँ भने अब इन्कममा चढाउने हुन्छ नि यो इन्कम कहाँ हो यो भन्दा यो बिजनेस लस एडजस्ट गर्नुभन्दा पछाडि चढाउनु पर्ने आइटम अगाडि चढाउनु पर्ने आइटम छ नि यो अगाडि नै चढाउनु पर्ने हो ठिक छ ध्यान दिनुहोस् यति बाइक यो पिजिसी आरएनडी रिटायरमेन्ट डोनेसन अथवा अरू मुनि यो मुनि जाने एक्जाम छन् हुन्छ तिनीहरू बाइक घरमेट पनि तपाईँले बिजनेस र इन्भेस्टमेन्ट हेर्नुहोस् योभन्दा मुनि जाने आइटम बाइक अरू सबै आइटम जे जे आएको छ त्यो अगाडि नै चढ्नुपर्ने आइटम हो चढाएको छैन भनौँ भने चाहिँ वाज नट इन्क्लुड भनौँ यहाँ पनि वाज नट एडल्ट भनौँ यो भनेको चढाइएको छैन समावेश गरेको छैन भनौँ भने ठिक छ योभन्दा अगाडि चढ्नुपर्ने आइटम समावेश गरेको छैन भनौँ भने चढाउने चढाइसक्यो भने नचढाउने छ यो पनि चढाएको छैन भनेको थियो चढाइयो यो पनि चढाएको छैन भनौँ चढाइयो चढाउने भयो के हो सेल्स अफ यो पनि एड नै गर्ने किन एड गर्ने भन्छ इन्कम हो भने एड गर्ने एक्सपेन्सिस भने लेस गर्ने यो अगाडिको आइटम है योभन्दा लस एडजस्ट गर्नुभन्दा अगाडि पर्ने आइटम चाहिँ तपाईँले के गर्ने इन्कम हो भने एड एक्सपेन्सिस हो भने लेस गर्ने चढाएको छैन भने ठिक छ ध्यान दिनुहोस् देन एड गरिदिनुहोस् हाम्रो सेल्स अफ ओल्ड न्युज देन पेपर सेल्स ओल्ड न्युज पेपर कुन वर्षमा चौथो वर्षमा भन्छ चौथो वर्षमा यहाँ पच्चिस हजार यो चौथो वर्षमा यहाँ पच्चिस हजार इन्कम हो प्लसमा राखेँ मैले ठिक छ अब राखेँ अब यति भइसके पछाडि यहाँ मैले मेटिदिएँ ठीक छ मेटिदियो अब हाम्रो यो यति एडजस्ट गरिसके पछाडि आएकोलाई भ्यालुलाई के भन्ने एडजस्टेड एडजस्टेड प्रोफिट लस एडजस्टेड प्रोफिट एन्ड लस भनिदिने यो तिन लाख माइनसमा थियो बिस हजार प्लसमा गऱ्यो भने छ माइनस र प्लस घट्छ दुई लाख असी हजार आउँछ माइनसमा यो पाँच लाख माइनस थियो फेरि पचास हजार माइनसमै छ पाँच लाख पचास हजार आउँछ माइनसमा अनि यो चार लाख र तिस हजार प्लसै प्लसमा छ चार लाख तिस हजार प्लसमा छ लाख र पच्चिस हजार छ लाख माइनस पच्चिस हजार प्लसमा छ पाँच लाख पचहत्तर हजार छ आउँछ माइनसमा किनभने प्लस माइनस घट्छ सात लाखको सात लाख जस्ताको जस्तै यति भयो यसलाई एडजस्टेड प्रोफिट एन्ड लस भन्यो अब यो एड दसेट आइसके पछाडि यदि हामीले यहाँ यो एडजेस्ट गरिसके पछाडि मात्रै अब तपाईँको के गरिदिने लेस क्यारी फरवर्ड अफ लस क्यारी फरवर्ड अफ लस क्यारी फरवर्ड अफ लस लसलाई क्यारी फरवर्ड गर्ने जुन जुन वर्षमा लस छ त्यसलाई क्यारी फरवर्ड गर्ने अब सामान्यतया हाम्रो बिजनेस इन्भेस्टमेन्ट हो भने त्यसलाई सात वर्ष जुन वर्ष लस बनाउँदैछौँ त्योभन्दा पछिल्लो सात वर्षसम्म सार्ने ठिक छ पछाडि सात वर्षसम्म घटाउन मिल्छ त्यसलाई एडजस्ट गर्न मिल्छ र हाम्रो गभर्मेन्ट नेपालको सार्वजनिक पूर्वाधारहरू निर्माण निर्माण गर्नुपर्ने जस्तै अब सडकहरू निर्माण गरिदिने पुल भवनहरू निर्माण गर्नुपर्ने तपाईँको इलेक्ट्रिसिटीको सामानहरू ट्रान्समिटरहरू बिजुली पूर्वाधारहरू <generic> निर्माण गर्ने यस्तो यस्तो कम्पनी हो भने त्यस्तो काम गर्ने संस्थाको बारेमा दिएको छ भनेको गभर्मेन्टको काम गर्नेसँग सम्बन्धित अथवा नेपालको जस्तै स के अरे पूर्वाधार विकाससँग सम्बन्धित काम गर्ने संस्था हो भने त्यसको लस बा जुन वर्षको लस आएको छ त्यसलाई तँभन्दा पछिल्लो बाह्र वर्षसम्म त्यसलाई ट्रान्सफर गर्न मिल्छ नत्र नर्मल्ली बिजनेस इन्भेस्टमेन्ट भनेको छ भने जुन वर्ष लस भएको छ तँभन्दा पछिल्लो वर्षदेखि सात वर्ष ठिक छ सात वर्षसम्म यसलाई ट्रान्सफर गर्न मिल्छ है हाम्रो पब्लिक तपाईँको यो ट्रान्स इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्ने संस्थाहरू त्यस्तो काम सँग सम्बन्धित गरेको रहेछ भने त्यसलाई बिओओटी बुट भन्छ है बिओओटी भन्छ बुट भन्छ है ल यस्तोरी आएको छ भने यस्तोको कारोबारमा गए यस्तोको कारोबार गरेको छ भने हाम्रो त्यसलाई चाहिँ के भन्छ बुटसँग सम्बन्धित आफूले उत्पादन गरेर आफूले बनाएर गभर्मेन्टमा गभर्मेन्टलाई हस्तान्तरण गरेको भन्न खोजेको यो सर्ट फर्ममा है यस्तोसँग सम्बन्धित क्वेसनमा दिएको छ भने चाहिँ त्यसलाई बाह्र वर्ष पछाडिसम्म ट्रान्सफर गर्न मिल्छ तर अब नर्मल बिजनेस र इन्भेस्टमेन्ट आएको छ भने यस्तो भनेको छैन भने सात वर्षसम्म ट्रान्सफर गर्न मिल्छ भइहाल्यो हाम्रो यहाँ बिजनेस भनेको छ नर्मल बिजनेस छ अब यो लसलाई उता क्यारी फरवर्ड गरिदिने अब लस इयर वानको कति दिएको छ बिस हजार दिएको छ ए इयर वानको लस यो लस हेर्ने यो दुई लाख असी दुई लाख असी हजार अब हामीले यसलाई सात वर्ष उतासम्म हामीले एडजस्ट गर्छौँ यहाँ माइनस छ भने अब यसलाई यहाँ प्लस गरिदिनुहोस् किनभने अब यसलाई हामी अर्को वर्षमा लगेर एडजस्ट गराउने हो नि त हुन्छ अर्को वर्षमा लगेर अर्को वर्षको नाफामा घटाउने हो भने यसलाई अब माइनस छ भने प्लस गरिदिने गर किनभने यसलाई हामीले ट्रान्सफर गरिदियो क्या निल बनाइयो ठिक छ अब यसलाई हामीले यो वर्षमा लाने कि नमिल्ने एडजस्ट गर्ने कि नगर्ने नगर्ने किनभने यो वर्षमा हाम्रोमा लस नै छ है अब यहाँ वर्षमा हामी के छ प्रोफिट छ भने प्रोफिट चार लाख तिस छ हामीसँग एक वर्षमा इयर वानमा दुई लाख असी लस आएको थियो अब दुई लाख असी पुरै यसले एडजस्ट गर्न सक्छ कभर गर्छ अनि कभर गर गर्छ भन्छ यति प्रोफिट छ यो प्रोफिटबाट यति लस घटाउन सकिन्छ सकिन्छ चार लाख तिससम्म जति छ त्यतिसम्म लस घटाउन सकिन्छ अन्त दुई लाख असी मात्रै लस छ यो दुई लाख असी यिनै घटाउने ल ठिक छ यो यहीँ घटाइदिनेछ नि यहाँ माइनस गरियो यहाँ प्लस गर्यो यता चाहिँ माइनस गरिदिने किनभने यो लसलाई चाहिँ यता ल्याएर घटाएको हो नि त है ल अब अर्को लस कहाँ छ इयर टूमा पनि लस छ कति लस छ यो हेर्ने पाँच लाख पचास अब इयर टूमा हेर्ने है पाँच लाख पचास हजार ठिक छ अब ध्यान दिने इयर टूको पाँच लाख पचास हजार लस छ अब कति लस कभर गर्न सक्छ भनेदेखि यहाँ मैले पाँच लाख पचास हजार अहिले प्लसमा लेखिहाल्दिनँ है कति लेखिन्छ भन्ने यहाँ चार लाख तिस छ चार लाख तिसमा दुई लाख असी सक्यो भने हामीसँग कति बाँकी छ अब यहाँ प्रफिट दुई लाख असीमा बिस हजार तिन लाख एक लाख पचास हजार छ प्रोफिट हो नि हो एक लाख पचास हजार यो वर्ष प्रोफिट छ भन्छ यहाँ पाँच लाख पचास लस आएको थियो यो पाँच लाख पचास हजार लस मध्येमा यहाँ एक लाख पचास हजार प्रफिट छ भने यहाँ एक लाख पचास हजार यहाँ ट्रान्सफर गरिदिने एक लाख पचास हजार ठिक छ अझै बाँकी रह यहाँ कति लस बाँकी रहेछ पाँच लाख पचासमा यो वर्ष एक लाख पचास ट्रान्सफर भयो भने अब यहाँको पाँच लाख पचासमा कति प्रफिट अझै लस बाँकी छ अझै चार लाख लस बाँकी छ यो वर्ष त हाम्रो लसै छ यो वर्ष त लसै छ यहाँ ट्रान्सफर हुँदैन लससँग लस ट्रान्सफर हुँदैन प्रफिट भएको वर्षबाट लस ट्रान्सफर गर्ने अब यहाँ सात लाख हाम्रो के छ सात लाख प्रफिट रहेछ पाँचौँ वर्षमा भने पछाडि हाम्रो दोस्रो वर्षको लस यहाँ दिएको छ पाँच लाख पचास पाँच लाख पचासमा तेस्रो वर्षमा गएर एक लाख पचास कभर भयो अझै चार लाख छ त्यो चार लाखलाई अब यहाँ ल्याएर पाँचौँ वर्षमा लगाइदिने किनभने यता लसै छ यहाँ ल्याएर यहाँ सात लाख छ भनेपछि यहाँ चार लाख बाँकी छ लस चार लाख बाँकी रह्यो हामीसँग प्रफिट सात लाख छ भने छिटो त्यो सात लाखभित्र चार लाख लस कभर गर्न सक्छ चार लाख यहाँ लगाइदिने ठिक छ अब मान्द सपोज मान्दिउँ यहाँ चा सात लाख प्रफिट नभएर एक लाख मात्रै प्रफिट थियो भने के हुन्थ्यो यहाँ जति प्रफिट छ त्यति मात्रै लस घट्थ्यो अनि बाँकी भएको लस चाहिँ अझै पछाडिको वर्षमा कभर गर्दै गर्दै लाने कति वर्षसम्म हुन्छ नि सात वर्षसम्म हुन्छ नि यो पहिलो वर्षको लस कुन कति वर्षसम्म चाहिँ घटाउन पाइन्छ यो पहिलो वर्षभन्दा पछाडि सात वर्ष जस्तै दोस्रो वर्ष एक भयो तेस्रो वर्षले दुई भयो चौथो वर्षले तिन भयो पाँचौँ वर्षले चार भयो छैटौँ वर्षले पाँच हुन्छ र सातौँ वर्षले छ हुन्छ आठौँ वर्षले सातौँ हुन्छ भन्छ नि इयर वानको लस इयर एटसम्म घटाउन पाइयो इयर टूको लस इयर नाइनसम्म घटाउन पाइयो इयर थ्रीको लस इयर टे टेन इयरसम्म घटाउन पाइयो जुन वर्ष छ त्योभन्दा पछाडिको सात वर्षसम्म लाने ठिक छ यति लस भयो अब हाम्रो हुन्छ नि यहाँ चार लाख एक चार लाख र एक लाख पचास पाँच लाख पचास नै घट्यो भने छ यो पाँच लाख पचासभन्दा पनि यहाँ प्लसमा लेखिदिनुहोस् घटाइयो जति घटाइयो त्यति नै प्लसमा लेखिदिनुहोस् है मैले किन सुरुमा नलेखेँ भन्दाखेरि त्यस्तै मान्दिम अब हाम्रो प्रोफिटले चार लाख मात्रै घटाउन सकेको थियो भने म यहाँ चार लाख मात्रै प्लस गरिदिएँ क्या अब अझै हेर्नुहोस् है यहाँ यर अब इयर कुनमा छ प्रफिट हाम्रो ए लस इयर चारमा छ लस इयर चौथोमा लस छ कति पाँच लाख पचहत्तर पाँच लाख पचहत्तर हजार लस छ ठिक छ पाँच लाख पचहत्तर हाम्रो लस छ भने अब यसलाई हेर्नुहोस् कसरी गर्ने है अब हाम्रो यसको त यता त हाम्रो सबै सिद्धिसक्यो योभन्दा पछाडि त सिद्धिसक्यो फरवर्ड भनेको अगाडि लाने हो अब, पसाल जो, पसाल जो अब, अब पाँच लाख पचहत्तर लस छ भने यसलाई योभन्दा यताको वर्षमा ल्याउने आउने पछाडि पछिल्लो वर्षमा ट्रान्सफर गर्ने थरी अब हामीसँग प्रोफिट कति छ यहाँ छ यहाँ सात मध्येमा चार लाख सिद्धियो भने अब यहाँ प्रोफिट कति छ तिन लाख मात्रै छ हामीसँग लस चाहिँ पाँच लाख पचहत्तर थियो प्रोफिट हामीसँग तिन लाख मात्रै छ भने के गर्ने यहाँ तिन लाखै लेख्ने किनभने हामीसँग प्रोफिटै यति छ अब लस कभर भयो त हाम्रो यो कभर भएन कभर भएन भने कति कभर भएन तिन लाखमा पाँच लाख पचहत्तर छ अझै दुई लाख पचहत्तर कभर भएन यसलाई हामीले पछिल्लो वर्षमा पाँचौँ वर्षभन्दा पछाडि पनि हाम्रो ल यदि प्रोफिट थियो भने ती पछाडिको वर्षमा हामीले कभर गर्छौँ भने पछाडि हाम्रो यो पाँच लाख पचहत्तरमा तिन लाख घटाएर बाँकी भएको बाग जुन दुई लाख पचहत्तर हजार हाम्रो कभर भएको छैन त्यसलाई अनरिकभर्ड लस भन्छ त्यसलाई हामी भरे नोटमा लेखाइदिन्छौँ है यसको नोट पनि लेखिदिनुपर्छ नोट लेख्दा पनि राम्रो हुन्छ ठिक छ ल अब यति लस घटाइसके पछाडि यसलाई क्लोज गरिदिनुहोस् ल अनि जस्तै अनि जस्तै यसो गर्दाखेरि जस्तै हाम्रो यो तपाईँले के गरिदिनुहोस् भने पछाडि यो जुन पाँच लाख पचहत्तर हजारमा हाम्रो तिन लाख मात्र यहाँ लस घटायो भने यहाँ प्लसमा त्यही तिन लाख लेखिदिनुहोस् है तिन लाख ठिक छ किनभने जति घटायो त्यति नै यहाँ प्लस गरिदिने है नगर्दा पनि हुन्छ जहाँ जहाँ जति घटायो त्यसलाई प्लस नगर्दा पनि हुन्छ हुन चाहिँ भइहाल्यो अब यति भइसके पछाडि ल हेर्नुहोस् ल मैले यो यहाँ देखिएन म यसलाई कहाँ लान्छु भने म यसलाई योभन्दा जस्ट माथि लान्छु है त यसलाई म मा, माथि लगेँ ठिक छ यसलाई माथि लगेँ म मा, यता ल्याउँछु अनि एउटा कुरा तपाईँले अझै ध्यान दिनुहोस् ल अब हामीले यति गरे पछाडि एडजस्टेड इन्कम फर एडजस्टेड च्याक्सेबल इन्कम फर पिसिसिएन आरएनडी आउँछ यो लस एडजस्ट गरिसके पछाडि के आउँछ लसभन्दा पछाडि हाम्रो एड जस्तै ट्याक्सेबल फर पिसिसी एनआरएनडी आउँछ त्योभन्दा मुनि पिसिसी र आरएनडी घटाइन्छ हामीसँग जुन हाम्रो पिसिसी यहाँ डोनेसन आइसक्यो डोनेसन थियो है अनि त्यस पछाडि हाम्रो यहाँ पोल्युसन कन्ट्रोल कस्ट थियो यो पोल डोनेसन र पोल्युसन कन्ट्रोल कस भनेको बिजनेस लसभन्दा मुनि चढाउनु पर्ने आइटम उसले चढाइसकेको थियो त्यही भएर उसले पछाडि पर्ने आइटम अगाडि नै घटाइसकेको थियो बिजनेस लस यो काम नगर बिजनेस लस हामीले नघटाइकनै उसले पोल्युसन कन्ट्रोल कस र डोनेसनलाई घटाइसकेको हुनाले हामीले यो पछाडि मात्रै घटाउने घटाउन चाहिँ घटाउने हो तर यो लसभन्दा पछाडि घटाउने यो लस हामीले एडजस्ट गरेको भनेको यो लस राखेको यो बिजनेस लस घटाइसके पछाडि मात्रै घटाउनु पर्ने थियो तर उसले अगाडि नै घटाइसकेको भनेकोले हामीले अगाडि घटाउन पाइँदैन त्यो अगाडि जति घटाइदियो त्यसलाई जोडेर फेरि नर्मल कन्डिसनमा ल्याएको थियौँ है डोनेसन र पिसिसी यो पछाडि घटाउनु पर्ने आइटम पछाडि घटाउन पर्ने चाहिँ हो पछाडि नै योभन्दा बिजनेस लस जुन एडजस्ट गर्यो योभन्दा पछाडि घटाउनु पर्ने तर उसले अगाडि नै यही दिएको भेल्युमा घटाइसकेको छ अरे यो घटाउन मिल्दैन थियो जुन जुन यो पछाडि पर्ने आइटम उसले अगाडि नै घटाइसकेको छ भने त्यसलाई फेरि पुनः जोड्ने हामीले यो जोडेर राख्यौँ अब अगाडि यो घटाइसके पछाडि चाहिँ यो बिजनेस लस लगाइसके पछाडि यो लगाइसके पछाडि चाहिँ अब चाहिँ घटाउने रुल्स अनुसार ठिक छ त्यसैले अब हामी यिनीहरूको काम गर्न बाँकी यो डोनेसनको काम गर्छौँ फेरि अनि पोल्युसन कन्ट्रोल कसको फेरि काम गर्छौँ त्यतिखेरसम्म हामी यो मैले बन्द गरिदिएँ योभन्दा पछाडिको के थियो के आउँछ एडजस्टेड ट्याक्सेबल एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिजिएन आरएनडी भनेको भनेकै एडजस्टेड ट्याक्सेबल इन्कम भनेकै फर पिसिजिएन आरएनडी हो ल यो कति आयो यहाँ भनेको माइनस दुई लाख असीमा प्लस दुई लाख असी गर्दाखेरि हाम्रो ए लस पुरै अगाडि लगाएर कभर गऱ्यौँ यहाँ जिरो छ जिरो भनेको नि लेखिदिनुहोस् दोस्रो वर्षमा माइनस पाँच लाख पचास हजार माइनसमा थियो हामीले पाँच लाख पचास हजार त्यसलाई नै लगाएर उता ट्रान्सफर गऱ्यौँ भने यो पनि शून्य छ निल यो वर्ष चार लाख तिस हजारमा यो चार लाख तिस हजार जुन हाम्रो प्रोफिट थियो ए अगाडिको लस कभर गर्दाखेरि चार लाख तिस हजार सबै सकिएछ भने चाहिँ यसमा यो घटाइदिनुहोस् त्यही निल नै आयो यो पनि शून्य नै आयो अब यो वर्षमा जाउँ पाँच मध्येमा हाम्रो तिन लाख रुपियाँ चाहिँ हाम्रो कभर भयो अझै दुई लाख चाहिँ रिकभर छ भने यो माइनसमा कति छ दुई लाख पचहत्तर हजार माइनसमा छ अन्त यसको त हाम्रो ट्याक्स काटिँदैन माइनसको त लसको त ट्याक्स काटिँदैन तर यो अनरिकभर हो यसलाई निल लेख्दा पनि हुन्छ है किनभने ट्याक्सेबल इन्कम भनेको त ट्याक्स तिर्नुपर्ने इन्कम त जहिले पनि प्रफिटमा हुनुपर्छ प्रफिटबाट तिर्ने हो ट्याक्स हाम्रो लसबाट तिर्ने होइन त्यसैले यो तपाईँले नै लेखिदिनुहोस् अहिले मैले बुझाउन चाहिँ मैले माइनसमा लेखितिरहेको छु अनि यहाँ पनि सात लाख रुपियाँ हाम्रो प्रफिट हुनुपर्नेमा प्रफिटमा चार लाख र तिन लाख सात लाख पुरै कभर भएछ अनि उताको लस ल्याएर ट्रान्सफर गऱ्यौँ यो पनि प्रफिट सकिएछ यहाँ पनि निल नै भयो यति भयो ल अब यति भइसके पछाडि यति घटाउँदा यो आयो अब यो पछाडि के आउँछ फेरि लेस गर्छौँ सेट ट्याक्सेबल इन्कममा अब पहिला हिबल्ल यो द सेट ट्याक्सेबल इन्कम यो आयो है यो फर्मेट यो आएको भनेको यो हो लस घटाइसके पछाडि आउने भेल्यु भनेको यो हो अब पिसिसी र आरएनडी अब चाहिँ यहाँ घटाउने किनभने उसले सुरुमै घटाएको थियो हामी त्यसलाई सुरुमै घटाएकोलाई जोड्यौँ अब यहाँ चाहिँ घटाउने हामीलाई के दिएको छ पिसिसीको आरएनडी दिएको छ पिसिसी दिएको छ लेस पिसिसी गरिदिने पोल्युसन कन्ट्रोल कस्ट यसको घटाउने क्राइटेरिया कति हो भन्छ पचास पर्सेन्ट अफ एडजस्टेड स्टेट, स्टेट प्रफिटको पचास पर्सेन्ट अर एक्चुअल दुइटा मध्येमा जुन कम हुन्छ त्यो लाउने भसा हाम्रो एक्चुअल भनेको कति हो यो एक्चुअल भनेको हाम्रो पोल्युसन कन्ट्रोल कस्टको तिस हजार हो यो एक्चुअल भनेको तिस हजार हो भन्छ अनि एडजस्टेड ट्याक्सेबल इन्कमको पचास पर्सेन्ट यहाँ आउने एडजस्टेड ट्याक्सेबल इन्कमको यो लस घटाइसकेपछि आउने यो एडजस्टेड ट्याक्सेबल इन्कमको यसको पचास पर्सेन्ट लाउने थियो तर कुन इयरमा दिएको छ पोल्युसन कन्ट्रोल कस्ट पोल्युसन कन्ट्रोल कस्ट भनेको हाम्रो इयर फोरमा दिएको छ इयर थ्रीमा दिएको रहेछ अब इयर थ्री भनेको हाम्रो यो यसमा प्रोफिट छ त हामीसँग इयर थ्री यो हो यसमा प्रोफिट छैन प्रोफिट छैन भने के को पचास पर्सेन्ट गर्ने प्रोफिटको पचास पर्सेन्ट गर्ने भने चाहिँ प्रोफिटै जिरो छ भने प्रफिटको ज पचास पर्सेन्ट पनि हाम्रो जिरो निल्ने हुन्छ यो हुँदैन ठिक छ एट जस्तै ट्याक्सेबल इन्कम जिरो छ भने त्यहाँ पिसिसी र आरएनडीको भेल्यु हामी घटाउन पाउँदैनौँ घटाउँदैनौँ किनभने निलै छ भने त यसमा अब यसको पचास पर्सेन्ट गर्दा त्यहाँ जिरो आउँछ नि त अनि यो र एक्चुअलमा कुन कम हुन्छ त्यो घटाउने हो कम भनेको त यसको पचास पर्सेन्ट गर्दा जिरो भेल्यु आउँछ जिरो भेल्यु नै कम हो नि त यो तिस हजार एक्चुअल भेल्यु हो यसको निलको पचास पर्सेन्ट गर्दाखेरि निल नै आयो भन्छ निल कि तिस हजार कुन सानो हो लेस घटाउने भन्छ नि ए निल नै सानो हो निल नै घटाउने नघटाउँदा नि भइहाल्यो ल यति भयो अब पिसिसी घटाइसकेपछि अब आरएनडी दिएको छ भने आरएनडी पनि यहाँ घटाउने यो दिएको छैन नदिए पछाडि अब योभन्दा यसले यो पछाडि यसलाई के भनिदिने एसेसेबल इन्कम भनिदिने यो घटाइसके पछाडि आउने भेल्यु एसेसेबल इन्कम भनिदिने है एसेसिबल इन्कम यो पनि निल यो पनि निल यो पनि निल यो पनि मैले तपाईँलाई निल नै लेखिदिएँ है किनभने इन्कम भन्ने बित्तिकै पोजिटिभमा आउनुपर्छ क्या ट्याक्सेबल इन्कम भनेको ट्याक्स प्रोफिटबाट काट्ने हो पोजिटिभमा आउनुपर्छ यो पनि निल अब यहाँ जति निल यो माइनसमा यसरी लेखाइदिएको छु यो चाहिँ अनरिककोबाट छ भनेर लेखिदिने है चौथो वर्षमा अनरिकको बढ्छ भनेर है प्रोफिट चाहिँ कुन वर्षको हो प्रोफिट चाहिँ ए लस चाहिँ तेस्रो वर्षको लस तेस्रो वर्षको लस चाहिँ सरी होइन होइन चौथो वर्षको लस चौथो वर्षको लस चाहिँ हाम्रो यति अन्ड्रेको वर्ष भनेर वर हामी लेखिदिन्छौँ ल अब एसेसेबल इन्कम भइसकेपछि मैले यो मेटी दिएँ है यति तपाईँको मैले यो मेटी दिएँ तपाईँ कन्टिन्यू जानुहोस् यहाँ तल माथि भयो अब एसेसेबल इन्कम भइसके पछाडि यसमा फेरि लेस गर्ने एसेसेबल भन्दा पछाडि के के लेस गर्ने हो यो रिटायरमेन्ट कन्डिसन डोनेसनहरू के के छ त्यो लिस्ट गर्ने हामीसँगलाई के दिएको थियो डोनेसन दिएको थियो डोनेसन सुरुमै बिस हजार घटायो भनेको थियो तर त्यो हामीले घटाउन पाउँदैनथ्यौँ त्यही भएर त्यसलाई हामीले फेरि इडब्याक गरेको थियौँ अब डोनेसनलाई यहाँ चाहिँ घटाउने हो ठिक छ यहाँ घटाउने लेस डोनेसन लेस डोनेसन कसलाई दिएको डोनेसन हाम्रो डोनेसन भनेको हाम्रो ट्याक्स एक्जाम अर्गनाइजेसन ट्याक्स एक्जाम अर्गनाइजेसनलाई दिएको डोनेसन कति घटाउँछौँ कि त एक्चुअल एक्चुअल भनेको हाम्रो कति दिएको थियौँ डोनेसन बिस हजार त्यस पछाडि यसको म्याक्सिमम म्याक्सिमम लिमिट भनेको एक लाख र अर्को भनेको पाँच पर्सेन्ट अफ एडजस्टेड एडजस्टेडको पाँच पर्सेन्ट हो यति तिनवटा मध्येमा जुन सानो हुन्छ त्यही लाउने अब हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम अथवा एसेसेबलकै भनौँ न एसेसेबलकै पाँच पर्सेन्ट ठिक छ तर तपाईँले नर्मली लाउँदाखेरि यो पिसिजी घटाउनुभन्दा अगाडिकै लाइन छ यसको पिसिजीभन्दा अगाडिको पाँच पर्सेन्ट गर्दा भइहाल्नु ल अब हाम्रो डोनेसन कुन वर्षमा थियो डोनेसन भनेको हाम्रो इयर वानमा थियो ययर वानमा यो एडजस्टेड इन्कम भनेको यो निल छ यसको पाँच पर्सेन्ट भनेको कति हुन्छ निल भनेको निलको अब यो तिनवटा मध्येमा कुन सानो भन्ने छ यो बिस हजार र म्याक्सिमम् एक लाख अब एडजस्टेडको पाँच पर्सेन्ट हुन्छ एडजस्टेड भनेको शून्य छ शून्यको पाँच पर्सेन्टको शून्य हुन्छ भन्दाखेरि तिनवटा मध्येमा कुन कम भयो यसको पाँच पर्सेन्ट कम भयो यसको पाँच पर्सेन्ट भनेको निल नै हो हुन्छ अरे नै हुने रहेछ ल जुन जुन वर्षमा डोनेसनहरू थियो त्यो त्यही त्यही वर्षमा हामीले एडजस्ट गर्नुपर्छ ठिक छ ध्यान दिनुहोस् ल यति भइसके पछाडि अब मैले यसलाई मेटिदिएँ अब हाम्रो ट्याक्सेबल इन्कम निकाल्नु भनेको थियो अब हाम्रो यो आउँछ ट्याक्सेबल इन्कम ट्याक्सेबल इन्कम यो पनि निलायो सबै वर्षमा ट्याक्सेबल इन्कम निलायो ल ला। ल यसरी निल गराइदिनुहोस् हाम्रो फर्मेट यतिमा सक्यो योभन्दा मुनि होइन ल यति हो योभन्दा मुनि त अगाडि अगाडिको तपाईँले भयो ठिक छ ध्यान दिनुहोस् र तपाईँले यो चढाउने बेलामा यो ध्यान बेला दिनुहोस् है हामीले योभन्दा अगाडिको आइटम हो कि पछाडिको आइटम ध्यान दिनुपर्ने हुन्छ ठिक छ केही समस्या भएन योभन्दा अगाडिपट्टि चढाउनु पर्ने आइटम भनेको छ भने जस्तै त्यहाँ नट इन्क्लुडेड भनौँ भने त्यहाँ हामीले इन्क्लुड गर्ने यसलाई चढाउने ठिक छ यो बिजनेस लसभन्दा अगाडि चढाउनु पर्ने आइटमहरू इन्कम र एक्सपेन्सेस दिएको छ भने है यति पिसिसी आरएनडी यो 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 यति बाहेकहरू इन्कम र एक्सपेन्सेस दिएको छ भने तिनीहरूलाई नट इन्क्लुड नट इन्क्लुडेड भनेको छ भने चढाउने अनि इन्क्लुडेड भइसकेको छ त्यहाँ डेडक्ट जस्तै हामीले चढाइसकेको छ डेडक्टेड भइसकेको छ भनेर समावेश भइसकेको छ भने यसरी दिएको छ भने त्यसलाई नचढाउने ल यो नोट पनि लेखाइदिएँ मैले यो बिजनेस लस भन्दा अगाडिका आइटमहरूलाई है जस्तै अघि हामीले त्यहाँ डिप्रेसेसनको कुरा आयो अनि सेल्स स्क्रापको कुरा आयो त्यो त्योभन्दा बिजनेस लसभन्दा अगाडि पर्ने आइटम हो नि त त्यस्तो आइटमहरू चाहिँ इन्क्लुडेड भनौँ भने नचढाउने किनभने उसले अगाडि योभन्दा अगाडि चढाउनु पर्ने आइटम चढाइसक्यो भने सिद्धि योभन्दा अगाडि लस एडजस्ट गर्नुभन्दा अगाडि चढाउनु पर्ने आइटम चढाएको छैन भने चाहिँ अब चढाउने त्यहाँ नट इन्क्लुड भने चाहिँ चढाउने इन्क्लुडेड भयो भने नचढाउने अब जस्तै कसरी राख्ने भने चाहिँ इन्कम छ भने एड गरेर राख्ने अनि एक्सपेन्सिस हो भने लेस गरेर राख्ने हो यसरी राख्ने हो राख्दाखेरि चाहिँ ठिक छ अनि इन्क्लुडेड भने त नचढाउने भइहाल्यो अनि यो बिजनेस लस भन्दा पछाडिको आइटम योभन्दा मुनिको आइटमहरू चाहिँ ठिक छ जस्तै योभन्दा मुनिको आइटम घटाइसकेको छ डेडक्टेड भइसकेको छ भनौँ भने मैले यहाँ लेखिनँ तपाईँ आफै लेख्नुहोस् है अब त्यहाँ कपीमा नोट गरेर लेख्नु योभन्दा मुनि आइटम योभन्दा मुनि जाने आइटम जस्तै पिसिसी आरएनडी डोनेसन प्राय तिनवटा आउँछ यिनीहरू घटाइसकेको छ भनौँ भने पहिला एकचोटि जोडिदिनुहोस् यो लस एडजस्ट गर्नुभन्दा अगाडि एकचोटि जोडिदिनुहोस् अघि जस्तै घटाइसकेको छ भनौँ भने ठिक छ एकचोटि जोडिदिने पुनः अनि फेरि यो लसहरू लाइसके पछाडि मुनिबाट उसकै अनुसार जुन हामीले अगाडि बिजनेस इन्भेस्टमेन्टमा जसरी रुल्स पठाइथ्यौँ त्यो अनुसार घटाउनु पर्छ फेरि एकचोटि ठिक छ अब एउटा नोट बनाउनु भयो भएन अब फेरि अर्को नोट योभन्दा मुनि यो लस एडज लस एडजस्ट भन्दा मुनि जाने आइटम पिसिसी आरएनडी र डोनेसनहरूलाई नट रेकर्डेड अथवा नट डिडक्टेड नट इन्क्लुड भनेर चढाएको छैन भन्ने खाले दियो भने जति चढाएको रहेन रहेछ चढाएको छैन भने केही नगर्ने यो लस एडजस्ट गर्नुभन्दा अगाडि केही नचढाउनु अगाडि माथि नजोड्ने एकैचोटि लस एडजस्ट गरिसके पछाडि योभन्दा मुनि अब घटाउने ठिक छ घटाइसकेको छ भनौँ भने पहिला जोड्ने मुनि घटाउने नघटाइ छ भनौँ भने माथि केही नगर्ने लस एडजस्ट गरिसके पछाडि त्योभन्दा मुनि ल्याएर घटाउने रुल्स अनुसार ठिक छ यो लसभन्दा पछाडि जाने पिसिसी आरएनडीहरू आइटमहरू ल मैले तपाईँलाई यसरी बुझाइदिएँ है त र तपाईँले यसको लागि तपाईँले आइटम यो बिजनेस लसभन्दा अगाडि चढ्ने आइटम के हुन् पछाडि चढ्ने आइटम के हुन् तपाईँले थाहा पाउनुपर्छ चा। पछाडि चढ्ने त त्यही पिसिसी आरएनडी डोनेसन रिटायरमेन्ट कन्डिसन यिनीहरू भइहाल्यो एक्जामसनहरू त्यही लाइफ इन्सुरेन्स हेल्थ इन्सुरेन्स हुन्छ त्यस्तै प्रायः आउँदैन पनि हुन्छ यो पछाडि जाने आइटम त्योभन्दा बाँकी सबै आइटम अगाडि चढाउनु पर्ने आइटम भन्ने बुझाउनुहोस् मैले दुई पार्टमा छुट्याइदिएँ है अब यसलाई मुनिबाट हामीलाई एक्सप्लानेसन पनि गर्नु भनेको छ एक्सप्लेनेसन गर्नु भने पनि नगर्नु भने पनि यसको एक्सप्लानेसन गर्नुपर्छ अब त्यो एक्सप्लानेसन गरौँ है त फर्मेट भन्दा मुनि तपाईँले एक्सप्लानेसन भनिदिनुहोस् मैले तपाईँलाई पार्ट वान र पार्ट पार्ट टूमा हिसाब गर्दा पनि त एक्सप्लेनेसन गराइदिएको थिइनँ त एक्सप्लेनेसन माथि जे जे गऱ्यो त्यही भनिदिने हो एक्सप्लेनेसनमा हाम्रो एउटा के भन्न सकिन्छ भने पछाडि यो बिजनेस ल छ त्यसैले हाम्रो बिजनेस लस क्यान बी क्यारी फरवार्ड अप टु नेक्स्ट सेभेन इयर्स जुन वर्ष तँभन्दा पछिल्लो सात वर्षमा नै यसलाई क्यारी फरवर्ड गर्न सकिन्छ एउटा चाहिँ यो कम्पलसरी लेखिदिने त्यस पछाडि अर्को के लेखिदिने भन्दाखेरि हाम्रो यो पिसिसी पनि नी यहाँ निल निलिरहेका छौँ यो आरएन डोनेसन पनि यहाँ निल निलिरहेका छौँ यसलाई पनि लेखिदिने हो पिसिसी इज जो जेरो इफ देयर इज इज नट एनी इन्कम यदि त्यो वर्षमा हामीसँग कुनै पनि इन्कम छैन भने हाम्रो पिसिजी जिरो हुन्छ किनभने यहाँ लाउनु पर्यो भने त यसको पचास पर्सेन्ट गर्नु तर यो पैसै थिएन भने चाहिँ यहाँ जिरो हुन्छ है यो इन्कम जिरो छ भने जिरो हुन्छ यो नगरिरहँदा पनि भइहाल्यो अर्को तिनमा डोनेसन पनि हाम्रो निल भएको रहेछ यसलाई पनि लेख्दै राख्नुहोस् किनभने किन चाहिँ निल लगायो त यसको मेक्सिमम् त एक लाखसम्म घटाउन पाइन्थ्यो अब यसको एमाउन्ट त दिएको छ एक्चुअल बिस हजार दिएको छ दिँदा दिँदा पनि किन निल लाइयो त यो पिसिसीको पनि एमाउन्ट तिस हजार दिएको छ दिँदा दिएको पनि किन निलाग्यो त त्यो हुन्छ नि त होइन त्यही भएर हाम्रो डोनेसन डोनेसन इज जेरो इफ देयर इज नट एनी एडजस्टेड इन्कम यहाँ पनि एडजस्टेड इन्कम पहिलो वर्षमा एडजस्ट इन्कम थिएन त्यही भएर डोनेसन बिस हजार हुँदा हुँदै पनि हामीले लगाइएन होइन त्यो वर्ष प्रफिट छैन इन्कम छैन है ल एडजस्टेड ट्याक्सेबल इन्कम छैन यसबाट कटाउने थियो अब अर्को पनि लेख्न सकिन्छ के लेख्न सकिन्छ खालि त मैले यहाँ मेटिहालेँ तपाईँलाई यो चौथो वर्षको हाम्रो छ लाखमध्येमा हाम्रो तिन लाख रुपियाँ कटाएका थियौँ हो यो छ लाखमध्येमा हाम्रो दुई लाख पचहत्तर चाहिँ बाँकी छ नि त हो दुई लाख पचहत्तर हजार चाहिँ हाम्रो यहाँ प्रफिट कटाउन बाँकी थियो होइन र हो किनभने हामीले के गरेको थियौँ भने पछाडि छ लाख हाम्रो चौथो वर्षको चाहिँ लस छ मध्येमा हामीलाई एडजस्टेड गरेर हाम्रो पाँच लाख पचहत्तर आएको थियो एडजस्ट गर्दाखेरि एडजस्टेड लस एडजस्ट गराइसके पछाडि पाँच लाख पचहत्तर मध्येमा हाम्रो लस तिन लाख कभर गरेर दुई लाख पचहत्तर चाहिँ कभर गर्न बाँकी थियो Loss में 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 यो अनरिकभर लस भनेको थिएँ मैले यो चौथो वर्षको यसलाई लेखिदिनँ जुन अघि मैले माइनसमा लेखिदिएको थिएँ नि यसलाई भनिदिने लस अफ यर फोर फोर याफो युर फोर लस अफ यर फोर रुपिज दुई लाख पचहत्तर दुई लाख पचहत्तर हजार है यो दुई लाख पचहत्तर हजार इज एडजस्टेड, विच कैन बी विच कैन बी कर्वेड अपन इयर्स नेक्स्ट नेक्स्ट सेवेन इयर्स यो चौथो वर्षभन्दा पछाडि सेभेन इयर्स भने कतिसम्म पुग्छ अप टु इलेभेन इयर्स सात वर्षभन्दा चौध वर्षभन्दा पछाडिको सात वर्ष भनेको एघार वर्षसम्म पुग्छ ल ल यसरी गरियो हामीले यो है त अब तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन यसो तपाईँले टक्क ध्यान दिनु होला पहिलो कुरा यो फर्मेट हामीले सधैँमा गर्ने गर्ने फर्मेट बन्दैमा बिजनेस लसलाई चाहिँ लसलाई चाहिँ हामीले एडजस्ट गरेका हुन् त्यो लसलाई चाहिँ एडजस्ट गरेका हुन् लस भएकोलाई प्रफिट भएको वर्षमा लगेको अरू त केही छैन अनि त्यो एडजस्टमेन्ट दिएको आइटमहरू यिनीहरू इन्फर्मेसनहरू तलमाथि केही गर्नुपर्ने पर्ने हुनसक्छ यति हो नत्र क्वेसन एकदम नर्मल छ ध्यान दिनु होला अब हिसाब हामीले गर्दा पनि भिडियोमा लामो भयो होला किनभने त तपाईँले पाँच दस मिनटमा त गर्न सकि नै हाल्नुहुन्छ अब यता हामीले पढ्यो गर्दाखेरि तपाईँलाई बुझाउँदाखेरि क्वेसन सार्दाखेरि के गर्दाखेरि लामै नै भइहाल्छ होइन बाँकी भएको तपाईँ आफैले गर्नु होला म तपाईँलाई अर्को पार्टमा अर्को एउटा भिडियो लिएर आउनेछु यो भिडियो कस्तो लाग्छ हामीलाई हेरेर प्रतिक्रिया दिनु होला र सम्पूर्ण भिडियोहरू प्लेलिस्टमा पाउनुहुनेछ ट्याक्स एन्ड एन्ड अन्डिङ भन्ने प्लेलिस्टमा हाम्रो फाइनेन्सको भिडियो पनि आउँदैछ साथीहरूमा सेयर पनि गरिदिनु होला तपाईँलाई भिडियो कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनु पनि होला र भिडियो मनपर्छ भने भिडियो लाइक र भिडियो सेयर गर्न नभुल्नु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु हस्त नमस्ते